तिनीहरूलाई त बनाऊ, हामी त यी सुत्छ भनेर भन्दाखेरि लो सुत भन्नु इन्डियनहरू आउने बाटो पनि यतै हो कैलाश, त्यही केरुङ छिरेरै जाने हो केरुङ छिर्नको निम्ति चाहिँ इन्डियनहरूलाई अनि सहज छ कि छैन? इन्डियनहरूलाई त हिस्ट्री गर्छ त झन् होइन, इन्डिया चाइना त पुरै शत्रु भाव छ नि त उनीहरूको बिचमा, बोर्डर बोर्डर पासपोर्ट ल्याएर भिसा माग्नु दिँदैन त्यो ग्रुपमा अब त्यो 1,60,000 डिभाइड गरे पनि भागमा कति कति पर्ने हुन्छ, कति ग्रुपमा अब होइन एकजनाको के गर्नु ग्रुपकै पुरै टोटल भने इजरायल जाने भने जस्तो हो इजरायल त्यही स्टाइलको हो, यहाँ त पनि मच्छर लाग्छ कि क्या हो मच्छर आउँछ यहाँतिर पनि झिँगा त जाने पनि झिँगा पनि हिँड्ने अनि गाडी गाडीबाट अर्को मुसा पनि आउने त्यो गाडीमा चढेर मुसा त कति बेला त्यही त यत्रो लेकमा त नहुनु पर्ने भने पहिला हाम्रो गाउँघरमा म सानो हुँदाखेरि मच्छर थिएन नि त, हाम्रो गाउँको बुढाहरूले चाहिँ यो बिजुलीको पोल बोकेर ल्याएर आएको हो कि भन्ने खालको कुरा गर्छ, होइन त्यो दुलोभित्र पसेको हो फरक पसेकै छ हाम्रो गाउँमा, त्यो बस बसमा पनि त्यो बसभित्र बसेर आउने अनि यहाँ आएपछि उड्ने उहिले मेरो बाजेहरूले चाहिँ यो केरुङको अब टिप्टेनहरू सब चिन्दो रहेछ चिन्थ्यो रहेछ कि मेरो भेडागोठ गाउँबाट माथि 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 भेडागोठसँगै भनेर अनि टिप्टेनहरूले हाम्रो बाजेहरू सोध्थ्यो अरे पछि बुढा बुढा भन्दै अहिले चाहिँ गोठ मासियो मान्छेहरू अब तल तल झऱ्यो भेडागोठ हाम्रो गाउँको कसैको पनि छैन, पहिला म सानो हुँदैन हाम्रो गाउँको ठुल्ठुलो गोठ गोठ चार पाँचजनाको हुन्छ, अनि बाजेहरू कसरी आउँथ्यो त्यो केरुङ भेडा चराउन आउने नि हिँड्दै जाडो महिनामा त्यो भेडा हाम्रो गाउँतिरसम्म ल्याउने, गर्मी महिनामा यो केरुङ आउने, यो तिब्बतको बोर्डरको लेक लेकमा त्यति बेला त त्यहाँ त्यो बोर्डर सोर्डर त यतै थिएन होला, बोर्डर भए पनि अब पुलिसहरू नहुने मान्छेहरू नबस्ने माथि गए पनि बहुत तल गए पनि आयो उनीहरू पनि आफन्त बनाउने सबै यताको तामाङहरू तामाङहरू उता लाने यस्तो यता कतामा उता जाने उताको टिबिटेन यता आउने उहिले चोरेछ जस्तो, अब त्यो ठ्याक्कै रोड खोल्यो रोड खोले बित्तिकै बोर्डर बन्यो अब चेक पोइन्ट भयो जान नदिने कुराहरू भयो, त्यही हाम्रो किमदाङ भयो किमदाङ अलि माथि लेखलेखको गोठालहरूसँग चाहिँ अहिलेसम्मै सम्बन्ध थियो रहेछ नि, मेरो जुन अङ्कल चिन्नुहुन्छ अङ्कल के अरे अनमोल अनमोलको अजयहरू किमदाङपट्टिको उनीहरूको चाहिँ अझै 6-7 वर्ष अगाडिसम्म थियो भेडा बाख्राहरू अनि उनीहरूको चाहिँ उता माथिसम्म लेनदेन पैसा रुपियाँ पैसा सापट्टि पनि गर्ने सामानहरू यताउति गर्ने गर्थ्यो, होइन अब छोरी चेली नै यताउता भएपछि त आउने जाने खाने पिउने तामाङ भाषा पुरै बोल्ने उनीहरूले है तामाङहरू टिप्टेन भाषा पुरै बोल्ने सँगैसँगै हिँड्यो, अनि टिप्टेन भाषाको कतिवटा शब्दहरू तामाङ भाषामा हुन्छ जस्तै अघि
25% जस्तो त्यहाँ त्यहाँ मैले उहाँहरूले बोलेको कतिवटा सुनवार टिबेटियन भाषामा सुनवार शब्द पनि रहेछ हजुर के शब्द पत्ता लाग्नु अङ्क के भन्नु कानिसी त्यसो हुँदो रहेछ नि टिबेटियन भाषामा निसी सोम सा सबै भाषा मिल्दो रहेछ कि हामीसित होइन कतिवटा शब्द मिल्छ कि सबै होइन नेवारसँग सुनवारको 80% मिल्छ तर त्यसलाई गहिरिएर खोज्नुपर्छ ठ्याक्क मिल्छ अनि के अरे किराँत इतिहासमा के देख्छौँ भने सुनवार चाहिँ राजा उपत्यकाको नेवार चाहिँ भान्ज होइन अनि के भन्ने छ अरे भने भान्जा अब बेलुका त अब राजा आफ्नो आफन्तहरू मिलेर अब खान्छन् नि त जाँड रक्सी खाँदाखेरि अनि मातेको बेला के गरी भनौँ भान्जाले भनेको बेला अनि भान्जा नेवारले भनेछ मामा हामीले पनि कहिलेकाहीँ यसो राज्य गर्न पाए हुन्थ्यो भनेछ सुन राजाले के भनेको हाम्रो सत्य डगेको छैन भने सर सुन राजा सत्य डगेको छैन हामी सबै ठिक छौँ कहाँ त्यसरी भनौँ मागेर पनि राज्य पाइन्छ भनेछ हो र मामा भनेछ अरे अलिक बिस्तारी अनि अलि बिहारपछि नेवार भान्जाले भनेछ अरे एउटा बाजी राखौँ मामा भनेछ के बाजी भनिहाल्छ अनि भान्जा अब चलाएको मान्छे असत्य डगेको छैन एकदम राम्रो इमान्दारी राजाहरू केही ऊ छैन गल्ती भुलहरू कहीँ दोष लगाउने ठाउँ छैन अनि त्यसपछि चाहिँ भान्जाले आमा हजुर एक खरकुन्डा पानीमा एक बोरा नुन राखौँ हालेर रातभरि बिले छ भने मामाले राज्य छाड्नु अब बिलेन छ भने मामाले राज्य गर्नु सत्य डकाइरहेको छ भन्ने थाहा पाउनु अनि अब मदमदिरा खाएको रसमा भए पनि यसो बिचार एक खरकुन्डा पानीमा एक बोरा नुन हाल्यो भने रातभरि के बिल्ले अलिक डकाउँछ भन्ने जस्तो कुरा गरेछ कि अनि ल नि त हुन्छ गरौँ त भन्छ अरे अनि ए ल अनि मामाको अगाडि राजाको अगाडि बाल्टीका बाल्टी होइन पानी ल्याएर खरकुन्डाबाट नभरेछ ल अब नुन पनि ल्याएर हालौँ ल हाल घर ल्याएर खनाएको छ अरे मामाको राजाकै अगाडि ल मा अब आराम गरौँ भनेछ अँ ल ठिक छ ठिक छ राजा पनि सुत्न गए अनि भान्जाहरू पनि सुत्ने न्युमा सट्ट गए अनि खाएको छौँमा राजा भजा घुसु निदाइ गए भान्जाको पाला चाहिँ अनि लट्ठी लिएछन् रहेछ अब मामा सुतेको छ अब जहाँ राखेछ यसरी घोल्न थालेछ अरे खुवाई पारेर अनि खुवाई खुवाई पारेर घोल्दा घोल्दा बिहानसम्म त अनि अलिक सानो गेडा पनि रहेनछ अरे होइन अनि अब चाहिँ मामालाई पनि बोलाउनु पऱ्यो भनेपछि मामा यसो चियापानी गर्न निस्किने बेला ल मामा आउनु हेरौँ बिलाएको छ कि छैन अब रातभरि बिलाएछ कि छैन हेरौँ ल ल हेरौँ आएपछि अनि लट्ठी ल्याएर यस्तो राख्छ ल आउँ भोलेर हेरौँ अनि ठडक पनि गर्दैन सिडी केही छैन यसो विचार गरेछ यिनीहरूले कपट गरेछन् कपट गरे हो ल
भइगयो अब कपट गरिहालेछौ अब भनेको के रे बाजीमा म हारे बस राज्य गर म हिँड भनेर हिँडेको त्यस्तो गरेछन् है अनि सुनवारहरू कहाँ गएर बसे त्यति बेला राजा सँगसँगै जानेहरू सुनकोशी तिरमा भने पूर्व सुनकोशीको तिरमा अनि तपाईँले हेर्नु भएको छ डिक्सनरी नेपाली डिक्सनरी सुनवारको बारेमा छ कि छैन मैले त्यो एकचोटि हेरेको थिएँ सुनवारको बारेमा पृहत शब्दकोशमा गएर हेर्नुभयो भने सुनवार भनेको चाहिँ सुनकोशीको तिरमा बस्ने एक जाति भने देख्नुभयो अब त्यो लेख्ने लेखनदासहरूले के बनाए सुनकोशीको तिरमा बस्ने एक जाति उति बेलाको त्यो राज्य सत्ता चलाउने 568 वर्ष के अरे 5068 वर्ष राज्य गरेको हुन्छ 5000 उसको ठुलोको चाहिँ खाने कतिजना हो त्यो मासु नखानेलाई चाहिँ एक प्लेट दिनु अरू चाहिँ हामी सँगैसँगै अलिअलि चाख्नु ल त्यो कुखुराको सबैलाई दिइदिनु